हरे कृष्ण। सधैँ चाहिँ म एउटा सानो स्तुति गर्दछु। कृपया आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्री हरि श्री कृष्णलाई स्मरण गर्दै यो स्तुति श्रवण गरिदिनु हुन अनुरोध गर्दछु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चस्मितमेन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोविष्टं स्थापितमेन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवम् श्री राधा कृष्ण पादान सहगण ललिता विशाखान्वितांश्च नमो विष्णु पादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्ति वेदांति स्वामिनिति नामिने नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौच नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगतीताय कृष्णाय गोविन्दाय नमो नमः। ब्रह्मत्व सृजयते विश्वं स्थितौ पालयते पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तय। ईश्वरः परमः कृष्ण सच्चिदानंद विग्रह अनादिरादिर्गोविन्द सर्वकारण कारणम् चिंतामणि प्रकर सद्मशु कल्पवृक्ष लक्ष्यावृतेषु सुरवीर विपालयन्तम् लक्ष्मी सहस्र शत संभ्रम सेव्यमानं गोविन्दमादिपुरुषं तमहं भजामि। वेणुं कोणन्तमरविन्द दलायताक्ष्यं बर्हावतं समसिताम्बुदसुन्दराङ्गं कंदर्पकोटिकमनीय विशेष शोभं गोविन्दमादिपुरुषं तमहं भजामि। अंगानि यस्य सकल इंद्रिय वृत्तिमन्ति पश्यन्ति पान्ति कलयन्ति चिरं जगन्ति आनंद सदुज्वल विग्रहस्य गोविन्दमादिपुरुषं तमहं भजामि। अद्वैतम् अच्युतम् अनादिमनन्तरूपम् आद्यं पुराण पुरुषं नवयौवनं च वेदेषु दुर्लभमदुर्लभमात्र भक्तौ गोविन्दमादिपुरुषं तमहं भजामि। पंथास्तु कोटि समसत्वर पंचगम्यो वायो रथापि मनसो मुनिपुंगवानां सोऽप्यस्ति यत्प्रपदसिम्य विचिन्त्य तात्वे गोविन्दमादिपुरुषं तमहं भजामि। रामादिमूर्तिषु कलानियमेन तिष्ठन् नानावतारमकरोद भुवनेषु किन्तु कृष्णः स्वयं समभवत् परमः पुमान्यो गोविन्दमादिपुरुषं तमहं भजामि। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वांशुति देवी प्रणमामि हरि प्रिय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। ओम पार्वती पतये नमः। ओम नमः शिवाय। ओम सूर्याय नमः। ओम दुर्गाय नमः। ओम गणेशाय नमः। समस्त उपस्थित भक्तहरू सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान भगवान श्री हरि श्री कृष्णको श्री चरणमा दण्डवत प्रणाम गर्दछु। साथै म मेरा गुरुदेव विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तरशत अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म मेरा परम गुरुदेवका पनि गुरुदेव
स्वयं भगवान श्रीहरि श्री कृष्ण राधा भावमा यस भूधरातलमा आउनु भएका श्री गौराङ्ग महाप्रभुको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै श्री चैतन्य महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। केनो उपनिषदले भन्छ इह चेद वेदी तथा सत्यम् अस्ति, न चेद इह वेदिन् महति विनष्टिः। यो चोला मनुष्य चोला हुँदैमा सत्यको बोध गर। यदि सत्यको बोध गर्न सकेनौ भने विनष्टि। अनि के विनाश हुन्छ त भन्दै कठोपनिषदले उता भन्छ इह चेद असकत बोधुधम प्राक् शरीरस्य विस्रसः ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। जसले अहिले नै पाएको यो मनुष्य चोलामा सत्य ज्ञान हासिल गर्न सक्दैन, त्यो सर्गेषु, यहाँ सर्ग भनेन बहुवचन सर्गेषु, लोकेषु शरीरत्वाय कल्पते, उसले विभिन्न विभिन्न शरीरहरूमा विचरण गर्नुपर्नेछ। आदि शंकराचार्यले भन्नुभयो पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे खलु दुष्टारे कृपया परे पाहे मुरारे भज गोविंदम भज गोविंदम भज गोविंदम मूढमते। ए मूढ मूर्खहरू गोविन्दलाई भज, गोविन्दलाई भज, गोविन्दलाई भज, नत्र भनेदेखि त पुनरपि जननम पुनरपि मरणम, यो जन्म मृत्युको चक्रमा जुन हामीहरू पिल्सिदै आएका छौं जन्म जन्मान्तरदेखि, त्यही जन्म मृत्युको खेलमा हामी बारम्बार बारम्बार पिल्सने छौं, घुमिरहने छौं। तसर्थ सत्य बोध गर्नु यो मानव शरीरको एक मात्र लक्ष्य हो। यो मानव शरीरले सत्यको बोध गरेर त्यस अनुरूप आफ्नो जीवन यापन गरेर सत्य प्रति अघि बढ्नु हाम्रो एकमात्र उद्देश्य हो। उद्देश्य के लिनु, उडी छुनु चन्द्रे। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो कथन यहाँ मिल्दछ। यसै परिप्रेक्ष्यमा एउटा सानो उपनिषदको कथा मलाई याद आयो। दुई जना रहेछन्, हुटिट्याउ र हुटिट्याउनी। समुद्रको किनारमा गुड रहेछ। लोग्ने स्वास्नीको कस्तो कुरा हुन्छ यहाँहरूलाई थाहा छँदैछ। हुटिट्याउनीले आफ्नो श्रीमान लोग्ने हुटिट्याउलाई भनेछ, पतिदेव यो समुद्रको पानी बढ्दै आइरहेको छ, हामीले भर्खर फूल पारेका छौं, मेरो अंडा छ, फूल छ, यो कुन दिन यो समुद्रको पानीले हाम्रो गुण पनि भत्काइदिन्छ, यो हाम्रो फूल अंडा पनि यसै बित्थामा जान्छ, केही गर्नु पर्यो लौ न भन्दा त्यो हुटिट्याउ श्रीमान पतिदेवले भनेछ, त्यो मुला समुद्र यसो पो भन्नु रहेछ, त्यो समुद्रले हामीलाई दुःख दिन सक्छ र, त्यस्ता नाथे समुद्र भन्नु रहेछ। अनि के भएछ भने त्यही बेला समुद्र भगवान वरुण देव त्यतै हुनुहुँदो रहेछ। उहाँले सुनिहाल्नु भएछ यो कुरो। अनि वरुण देवलाई अलि अलि रिस उठेछ, यो नाथे हुटिट्याउले मलाई मुला भन्ने, पर्ख तलाई भन्ने सोचेर
उहाँले चाहिँ नि खुसुक्क आएर त्यो हुटिट्याउँ र हुटिट्याउनीको फुल चोरेर लानुभएछ, कतै लानुभएछ। यो उपनिषदको कथा हो। त्यसपछि भोलिपल्ट बिहान भयो, हुटिट्याउनीले यसो हेरे कि आफ्नो फुल नै छैन, अन्डै छैन, हराएछ। उनी त उठाएर ए पतिदेव उठ्नु पर्यो, उठ उठ, के भयो भन्दा खै हाम्रो अन्डै छैन, हाम्रो अन्डै चोरी भयो, फुल नै लग्यो। मैले भन्दै थिएँ नि, हजुरले वास्तै गर्नु भएन पतिदेव। अनि उसले भनेछ त्यो पक्कै पनि त्यो समुद्रले लग्यो होला, त्यो मुला समुद्र, त्यो नाथे समुद्र भन्न थालेछ। अनि हुटिट्याउनी रुन थालिछिन्। यता यो लोग्ने हुटिट्याउँ चाहिँ नि समुद्रको किनारमा गएर तैँले मेरो फुल लानी, तँलाई पख भन्दै त्यो चुच्चाले समुद्रको पानी यसो उठाउँदो रहेछ, यता फाल्दैछ, यसो उठाउन थालेछ, फाल्दैछ। के गरेको त भनेर हुटिट्याउनीले सोधिछे। यो मुला समुद्र, यो नाथे समुद्र, यसलाई म सुकाइदिन्छु। हेर्नुहोस् हुटिट्याउको त्यो क्रिया। उसले चुच्चाले समुद्रको पानी यसो झिक्दो रहेछ, यता फाल्दैछ, गरेछ। त्यसपछि त्यहाँ अचम्म भयो। थुप्रै हुटिट्याउहरू चाहिँ नि उनीहरूका बिरादरीहरू त्यहाँ आएछ। अनि यसो हेरेछन् यसले के गर्न लागेको। अनि यसो चुच्चाले प्वाखमा यसो टोकेर ए तैँले के गरेको यो भनेछ। देखिनस् तैँले, म यहाँ लागिरहेको छु, यहाँ समुद्र सुकाउन लागेको भनेछ। अनि यसरी पनि समुद्र सुक्छ, त्यत्रो विशाल समुद्र, अनि त्यो चुच्चाले कति पानी आउँछ, यसरी नै सुक्छ भन्दा उल्टो झपारेछ। तिमी आफ्नो काम गर न, म यहाँ आफ्नो काम गरिरहेको छु भन्दो रहेछ। अनि चुच्चाले पानी झिक्दो रहेछ, यता फाल्दो रहेछ, झिक्दो रहेछ, यता फाल्दो रहेछ। अब त्यहाँ अचम्म भयो। सबै हुटिट्याउहरू पनि त्यहाँ अरू पनि जम्मा भएछ। र सबैले के सोचेछन् भने अब यो पन्छी, यसलाई त अन्याय नै भयो, यसको चाहिँ नि फुल समुद्रले लग्यो, अब यो एक्लै परेछ, हामी सबैले यसलाई मद्दत गर्नुपर्छ भनेर सबै भएभरका हुटिट्याउँ र हुटिट्याउनीहरू त्यहाँ आएर त्यसै गरी चुच्चाले पानी झिक्न थालेछन्, यता फाल्न थालेछन्, झिक्न थालेछन्, फाल्न थालेछन्। त्यसपछि त्यहाँ आएछ काग, भङ्गेरा, परेवा आदि पनि आएछन्। यो के गर्न लागेको हो भन्दा समुद्र सुकाउन लाग्यो। अनि यसरी सुक्छ त भन्दा अब सुक्छ, हामी सबै लागेपछि सुक्छ भनेपछि उनीहरूले पनि ल यो हाम्रो पन्छी समाजमाथि नै आपत पर्यो, यो पन्छी समाजमाथि नै विपद पर्यो, हाम्रो नस्लमाथि नै धावा भयो भनेर त्यहाँ के गिद्ध, के चिल, के कौवा, के भङ्गेरा, के परेवा, के हाँस सबै आएछन् र चुच्चाले पानी झिक्दै यता फाल्दै गर्न थालेछन्। त्यहाँ त भयङ्कर ठुलो हुल भएछ। त्यसपछि त्यहाँ यो भयङ्कर ठुलो चर्तिकला हुँदै गर्दाखेरि नारद मुनि पनि पुगेछन्, नारायण नारायण भन्दै। उनी त जहाँ पनि पुग्ने। अनि आएर यसो हेरेछन्, ए तिमीहरूले के गरेको भन्दाखेरि सबै चराचुरुङ्गीहरूले हामीहरूले यहाँ समुद्र लुगा सुकाउन लागेको हजुर गुरुदेव भनेछन्। अनि यसरी सुक्छ त भन्दा सुक्छ, बरु हजुरले पनि यसो हामीलाई चाहिँ नि मद्दत गर्नु पर्यो, यो हामी सबैले समुद्र सुकाउन ला भनेछ। हो र, हो हजुर, हामीलाई त बित्यासै पार्यो, हाम्रो फुलै, यो हुटिट्याउनीको फुलै चाहिँ नि चोरेर लगिदियो समुद्रले भनेपछि नारद मुनिलाई पनि उहाँ त दयालुको खानी। अनि उहाँ पनि ल पख म पनि तिमीहरूलाई मद्दत गर्छु भनेर उहाँ त जहाँ पनि पुग्ने, उहाँ त वैकुण्ठ गएछ। अनि वैकुण्ठ गएको त्यहाँ चाहिँ नि विष्णु लक्ष्मीका ढोकाको अगाडि गरुड भगवान, गरुड महाराज बसिरहेका रहेछ। अनि नारद मुनिले भनेछन्, ए गरुड देव के गरेको तिमीले यस्तो त, उहाँ पन्छी समाजमा, तिम्रो समाजमा त्यस्तो आपत परिसक्यो भनेछ। उनले चाहिँ म त के गरौँ हजुर, म त ड्राइभर, अब विष्णु लक्ष्मी भगवान कहिले आउने हो, उनीहरूलाई घुमाउन लानुपर्छ मैले, म त अब यसै कुरेर बसेको भनेछन्। होइन होइन, तिमी गइहाल, तिम्रो पन्छी समाजमाथि यति ठुलो आपत विपद परिसक्यो, तिमीलाई जानु पर्यो भनेपछि हो र, मलाई जानु पर्यो, गइहाल तिमी त राजा, पन्छीको राजा, तिमी त जानै पर्यो भनेपछि यसरी गरुडलाई पनि पठाइदिएछन्।
अब गरुड त बेतोडसँग अब पन्छीका राजा उनी त विशालकाय पुगेछन्। यो देख्ने बित्तिकै समुद्र देव त वरुण देव त अलिअलि डराउन थालिहाले। अनि यता नारद देव स्वयं विष्णु कहाँ पुगेछन् र भनेछन् विष्णुमा भगवान उहाँ भुटिट्याउको फुल चोर्दैछ, मैले त गरुडलाई पठाइदिइसकेँ, अब हजुर पनि जानु पर्यो। यो त गजबै भयो, त्यहाँ अत्यासै वित्यासै परेछ भुटिट्याउनीलाई भनेपछि हो र भनेर स्वयं विष्णु भगवान पनि गएछन्। अब विष्णु भगवानै पुगिसकेपछि वरुण देव त डरले एकदम थुरथुर भएछ। सबै आए उसको विरुद्धमा। अनि गएर वरुण देवले विष्णु भगवानसँग माफी मागेको छ। हे भगवान, मलाई माफ गरिदिनुहोस् भन्दा त्यो हुटिट्याउनीसँग माफ माग्नु पर्यो, मसँग होइन भनेपछि वरुण देव गएछन् हुटिट्याउ र हुटिट्याउनीका, र हुटिट्याउलाई भन्नुभएछ, हो मलाई त तिमीले मूलै बनाइदेऊ बा, म त मूला नै रहेछु। यस्तो किसिमको उपनिषदको कथा छ। यसमा द मोरल अफ द स्टोरी भन्छ नि, द सार उपनिषदको उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। एउटा साधारण हुटिट्याउले पनि समुद्र देव वरुण देवलाई जित्न सक्ने सफलता त्यहाँ हासिल गर्यो। अनेकौं जन्मदेखि हामी पिल्सिरहेका हामी मनुष्यहरू यही जन्ममा नै श्री कृष्ण प्राप्त गर्न हामी सक्दछौं। उडी उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। यसको लागि हामी श्रीमद् भगवत गीतामा जे ज्ञान दिइएको छ त्यो ज्ञानलाई अक्षरशः आफ्नो जीवनमा पालना गरौं। र आज हामी श्रीमद् भगवत गीता सुरुवात गर्दैछौं। यो श्रीमद् भगवत गीता वास्तवमा हाम्रा शास्त्रमा दुई ग्रन्थ छन् जसलाई इतिहास भनिन्छ, जसमा रामायण र महाभारत छ। यो महाभारतमा 1,00,000 श्लोकहरू छन्। यसमा 18 पर्वहरू छन् भने 6औं पर्व जसलाई भीष्म पर्व भनेर भनिन्छ, यो भीष्म पर्वको उद्धृत अंश हो। त्यहाँ जे लेखिएको छ त्यही नै। र यसलाई गीता, गीतको अर्थ हुन्छ बोल्नु, गीत गाउनु। र यहाँ संवाद भएको छ स्वयं श्रीहरि र अर्जुनको बीचमा। नर र नारायण, नारायण पक्षीय हुनुहुन्छ श्रीहरि कृष्ण र नर पक्षीय हुनुहुन्छ अर्जुन, र उहाँहरू बीचको वार्तालाप यो नै ज्ञान हो। र यो ज्ञान भगवान श्री कृष्णले धेरै पहिला सूर्यदेवलाई सुनाउनु भएको थियो। गीताको 4औं अध्यायको पहिलो श्लोक त इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम विवस्वान मनवे प्राह मनु इच्छाक्वै आब्रवीत भनेर गीताको 4औं अध्यायको पहिलो श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई मैले यो गीताको ज्ञान धेरै पहिला स्वयं सूर्यदेव विवस्वानलाई बताएको थिएँ भनेर भन्नुहुन्छ। तसर्थ यो युगौं युगको पुरानो ज्ञान हो, जुन ज्ञान हामी अब श्रवण गर्न गइरहेका छौं। यो अध्याय 1 अलिकति प्राविधिक छ। यसमा ज्ञान भन्दा पनि त्यो अवस्था कसरी सृजना हुन गयो भन्ने बारे यसमा विशेष खुलाइएको छ। श्रीमद् भगवत गीता अध्याय 1 को पहिलो श्लोकमा धृतराष्ट्रवाच, धृतराष्ट्रले भन्नुहुन्छ, धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युत्सवः मामकाः पाण्डवाश्चैव किम अकुर्वत सञ्जय। धृतराष्ट्रले भन्नुभयो, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे। यो श्लोकलाई अलिकति अध्ययन गर्दा के देखिन्छ भने धृतराष्ट्र उहाँ अन्धा थिए। यो श्लोक हेर्दाखेरि उहाँको पक्षपाती व्यवहार छर्लङ्ग हुन्छ। उहाँले सोध्दै हुनुहुन्छ, यो कुरुक्षेत्रमा पाण्डव
र कौरवहरूको जुन सेना बसेको छ, मेरा कौरवहरूले र पाण्डवहरू यी दुईको अवस्था कस्तो छ? उहाँले भन्नुहुन्छ मेरा पाण्डव, मेरा कौरव यहाँ आफ्नै नातेदार छन् पाण्डवहरू पनि, तर धृतराष्ट्र उहाँ आफ्नै पुत्रहरूको पक्ष लिनुहुन्छ र यही यो संसारको खेलो हो। हेर्नुहोस्, यो संसार दुखालय अशाश्वत छ। माम उपेत्य दुखालयम अशाश्वतम नाप्नुवन्ति महात्मनः भनेर भगवान श्री कृष्णले गीताको 8औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ। जसले मेरो भक्ति गर्छ त्यसले यो अशाश्वत जुन नित्य छैन यो संसार फेरि गरेकिन आउनु उसलाई पर्दैन। आ ब्रह्म भुवनलोकाः पुनरावर्तिनो अर्जुन माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते। मलाई प्राप्त गरेपछि यो दुखालय संसारमा पुनः आउनु पर्दैन। यो संसार नै दुखालय छ। यहाँ प्रत्येक व्यक्तिले एक अर्कासँग जुन सम्बन्ध राख्दछ त्यो सम्बन्ध अन्योन्याश्रित सिम्बायोटिक रिलेशनशिप भनेर भनिन्छ त्यसलाई। यसमा वास्तवमा भन्नु मात्रै हो, प्रेम भन्ने हुँदैन। यो हाम्रो शास्त्रले स्पष्टसँग भनेको छ। ज्ञानकाण्डको एउटा उपनिषद छ बृहदारण्यक उपनिषद। त्यहाँ ऋषि यज्ञवल्क्य ऋषि र उनका पत्नी मैत्रेयी बीचको वार्तालाप त्यहाँ रहेको छ। आफ्नी पत्नीलाई सुनाउँदै यज्ञवल्क्य ऋषिले भन्नुहुन्छ नवारे पत्युः कामाय पतिः प्रियो भवत्य आत्मनस्तु कामाय पतिः प्रियो भवत्य। यो श्लोकलाई ध्यान दिएर सुन्नुहोस् त। यहाँ यज्ञवल्क्य ऋषिले के भन्नुहुन्छ भने पतिले आफ्नी पत्नी प्रिय पत्नी भनेर भन्छ नि। नबारे पत्युः कामाय पति प्रियो भवत्य आत्मनस्तु कामाय पति प्रियो भवत्य नबारे जायायै कामाय जाया प्रिया भवत्य आत्मनस्तु कामाय जाया प्रिया भवत्य। जाया अर्थात् पत्नी, पत्नीलाई मेरी प्रिय भनेर भन्छ जुन उसले, यो पत्नीको सुखको लागि भनेको होइन। उसले जे पनि क्रियाकलाप आफ्नी पत्नीको लागि गर्छ पत्नीको सुखको लागि उसले गर्दैन। आत्मनस्तु कामाय आफ्नै सुखको लागि उसले त्यसो गरेको हुन्छ। नबारे पत्युः कामाय पति प्रियो भवति। यसै गरिकिन पत्नीलाई पनि आफ्नो पति यस कारण प्रिय हुँदैन कि उसको सुख होस् भनेर। पति यस कारण उसको लागि प्रिय हुन्छ कि आफैलाई सुख होस् भनेर। आत्मनस्तु कामाय। यसै गरिकिन अगाडि यज्ञवल्क्य ऋषि भन्नुहुन्छ नवारे वित्तस्य कामाय वित्तम प्रियम भवत्य आत्मनस्तु कामाय वित्तम प्रियम भवत्य। व्यापार पनि त्यही हो। कसैलाई पनि व्यापार आफ्नो सुखको लागि मात्रै प्रिय हुन्छ। नवारे देवानां कामाय देवाः प्रिया भवत्य आत्मनस्तु कामाय देवाः प्रिया भवत्य। देवता पनि त्यही हो। आफ्नो सुखको लागि केही माग्नको लागि यसो गर्दैलान् कि भनेर देवताहरू प्रिय हुन्छन्। नवारे सर्वस्य कामाय सर्वं प्रियं भवत्य आत्मनस्तु कामाय सर्वं प्रियं भवत्य। यो सबै नै यस्तै छ। यो संसार नै दुखालय छ। यहाँ सबैले आफ्नो सुख मात्र हेरेको हुन्छ। वास्तवमा पञ्चदशीमा भन्छ नि वित्तात् पुत्रः प्रियः अरे। आफ्नो व्यापार भन्दा त्यसलाई पुत्र प्रिय हुन्छ अरे। वित्तात् पुत्रः प्रियः पुत्रात् पिण्डः अरे। त्यो पुत्र भन्दा उसलाई आफ्नो शरीर नै प्रिय हुन्छ अरे। वित्तात् पुत्रः प्रिय। यस कारण यसको प्रमाण दिन सकिन्छ कि उसले आफ्नो पुत्रलाई कुनै असाध्य रोगले छोयो अथवा पुत्रलाई केही गर्नु पर्यो भने आफ्नो व्यापार पनि उसले बेचिदिन्छ भने पुत्रात् पिण्डः प्रिय। त्यो पुत्र भन्दा आफ्नै शरीर उसलाई यस कारण प्रिय हुन्छ र यसको प्रमाण यस कारण दिन सकिन्छ अरे कि
घरमा गरिबी भयो, असाध्य गरिबी भयो भने त्यो पुत्रलाई पनि टाढा टाढा उसले पठाइदिन्छ अरे, खटाइदिन्छ अरे। पिण्डात इन्द्रियास्त प्रिय, यो पिण्ड आफ्नो शरीर भन्दा उसलाई इन्द्रिय, आफ्ना शरीरका इन्द्रियहरू प्रिय हुन्छ अरे। यसको प्रमाण यसरी दिन सकिन्छ अरे कि त्यस व्यक्तिलाई कुनै बाह्य घातक हात हतियारले पिट्न थालियो भनेदेखि त उसले आफ्नो इन्द्रिय बचाउँछ, आँखा कान छाला जिब्रो बचाउँछ, शरीरको अन्य भागमा चोट लागोस् उसलाई मतलब हुँदैन। इन्द्रियास्त प्राणः प्रियः, तर इन्द्रिय भन्दा पनि उसलाई आफ्नो प्राण प्रिय हुन्छ। यसको प्रमाण यसरी दिन सकिन्छ अरे कि उसले राजालाई बिन्ती गर्छ अरे कि बरु सरकार मेरो आँखा फोडिदेऊ, मेरो कान फुटाइदेऊ, मेरो हात खुट्टा काटिदेऊ, तर मेरो प्राण नल्याऊ भनेर भन्छ अरे। अनि प्राणात आत्म परः प्रिय, अनि त्यो प्राण भन्दा पनि उसलाई आत्मा प्रिय हुन्छ अरे। यसको प्रमाण यसरी दिन सकिन्छ कि कुनै असाध्य रोगले त्यसलाई छोयो भने हे भगवान बरु मेरो प्राण हरिलिऊ भनेर पनि उसले याचना गर्छ अरे। यसरी व्यक्ति स्वार्थ हुन्छ र उसको स्वार्थपन अवस्था हेरेर परिवर्तन हुने मात्र हो, नत्र भने प्रत्येक व्यक्ति स्वार्थी हुन्छ। तपाईले आफ्नो घरमा आफ्नो पुत्र, आफ्नो श्रीमती, आफ्नो माता यहाँले तपाईले यदि प्रेम गर्नुहुन्छ भने त्यो तपाईको आफ्नो प्रेम हो, आफ्नो स्वार्थ उहाँबाट सिद्धि हुन्छ भने उनीहरूले पनि तपाईहरुलाई यस कारण प्रेम गर्छु भनेर भन्छन्, त्यो उनीहरूको आफ्नो स्वार्थ छ। यस्तो किसिमको यो संसार छ, यो तितो सत्य हो। र यहाँ यो पहिलो श्लोकमा यही देखाउँदछ। धृतराष्ट्र आफ्ना पुत्र कौरवहरूको पक्षपाती नै छन्, पक्ष नै लिएर कुरा गर्दैछन् र उहाँले यहाँसम्म भन्न भ्याए कि यो कुरु, उहाँहरू कुरु नै होइन, मामकाहा मेरा र पाण्डवाश्चय र पाण्डवका सैनिकहरूले के गरे त भनेर धृतराष्ट्रले यो प्रश्न सोध्नु नै यो संसार कस्तो छ, के यो धर्म युद्ध भएको थियो र के कारणमा त्यहाँ युद्ध भइरहेको थियो, यो कुरा यो प्रथम श्लोकले नै बताउँदछ। त्यसपछि यहाँ कति सेनाहरू थिए, कस्ता कस्ता शङ्खहरू बजे आदि कुराहरू यी श्लोकहरूमा बताइएको छ। म सरसर्थी पढेर यहाँहरूलाई सुनाउँछु। हरे कृष्ण। सञ्जय उवाच, त्यसैले सञ्जयले भन्नुहुन्छ, दृष्ट्वा तु पाण्डवनिकं व्यूढं दुर्योधनश्च तथा आचार्यम उपसंगम्य राजा वचनम अब्रवीत्। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने। अब त्यो लडाईँमा दुर्योधनले बोल्दै हुनुहुन्छ। दुर्योधन आफ्नो राजाहरूको नजिकमा, आफ्नो पक्षमा गएर, आफ्नो सेनापति नजिक गएर दुर्योधनले भन्न थाले। के भन्छन् त दुर्योधनले? पश्येतां पाण्डुपुत्राणां आचार्य महतिं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येश धीमता। हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस् भनेर यो द्रुपदले निर्माण गरेको सैन्य शक्तिलाई देखाउनुहुन्छ। वास्तवमा यी द्रुपद महान कूटनीतिक दुर्योधन, महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू औल्याउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिल्यै द्रोणाचार्यको केही राजनीतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरा पाउने वरदान पाएका थिए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो, तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरो धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिचाइकन
धुम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिएका थिए। यसरी दुर्योधनले देखाउँदै भन्नुहुन्छ, हेर्नुहोस् त्यो पक्षमा धृष्टद्युम्न पनि छ, जो यज्ञबाट नै उत्पन्न भएका थिए द्रोणाचार्यको वध गर्नको लागि। त्यहाँ त्यस्तो पनि छ। अत्र शूरा महिष्वासा भीमार्जुन समयुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाई गर्ने महारथी युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। अनि अगाडि भन्नुहुन्छ, धृष्टकेतुश्च चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित कुन्तिभोजश्च शैव्यश्च नरपुश्चः। महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तिभोज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। युधामन्युश्च विक्रान्त उत्तमौजश्च वीर्यमान सौभद्रो द्रौपदयाश्च सर्वे एव महारथाः। त्यहाँ पराक्रमी युधामन्यु, अत्यन्त शक्तिशाली उत्तमौजा, सुभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन्। अस्माकं तु विशिष्टा एतान निबोध द्विज उत्तम नायका मम सैन्यस्य संज्ञा अर्थम तान ब्रवीमीते। हे ब्राह्मण श्रेष्ठ, तपाईको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्छु। अब आफ्ना सेनापतिहरूको बारेमा पनि भन्न थाले। भवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सोमदत्तश्च तथा एव च। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। यसलाई भन्दै प्रभुपाद लेख्नुहुन्छ, दुर्योधनले यहाँ सधैँ विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हो। अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सोमदत्ती र भूरिश्रवा बलिकाहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनका झड्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्लिहा बहिनी कृपिको विवाह द्रोणाचार्यसँग भएको थियो। अन्य च बहवः शूरा मत अर्थे त्यक्जीवितः नाना शस्त्र प्रहरणाः सर्वे युद्ध विशारदाः। मेरा लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। अपर्याप्तम तत् अस्माकं बलम भीष्म अविरक्षितम पर्याप्तम तु इदम एतेषां बलम भीम अविरक्षितम। यहाँ भन्नुहुन्छ अपर्याप्तम र पर्याप्तम दुईटा शब्द प्रयोग गर्दै यिनले भन्छन् कि उनीहरूको अपर्याप्त छ सैनिक, हाम्रो पर्याप्त छ, हामी बलिया छौं भनेर दुर्योधनले आफ्नो सैनिकको बढावा गर्दछन्। अयनेषु च सर्वेषु यथा भागम अवस्थितः भीष्मं एव विरक्षन्तु भवन्तः सर्वे एव हि। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ र मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। तस्य सञ्जयन्यन् हर्षं कुरु वृद्ध पितामह सिंहनादं विनद्यौच्चै शङ्खं दद्मौ प्रतापवान्। यसरी भनिसकेपछि
भीष्म पितामहले आफ्नो शङ्खनाद गर्नुहुन्छ। कुरु वंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनु भयो। ततः शङ्खाश्च वीर्यश्च पणव आनक गोमुखाः सहसा एव अभ्यहन्यन्त स शब्दस्तुमुलो अभवत्। अर्थात् त्यसपछि शङ्खहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तुरहीहरू सबै अचानक बज्न थाले र त्यो सबैको संयुक्त स्वर अत्यन्त भयंकर सुनियो। त्यहाँ सबै योद्धाहरू लडाईँ गर्नको लागि तयार रहे। ततः श्वेतैर्हयैः युक्ते महती स्वन्दने स्थितौ माधवः पाण्डवश्च एव दिव्यौ शङ्खौ प्रदत्मतुः। त्यसपछि सेता घोडाहरू नारीको विशाल रथमा विराजमान भएर कृष्ण र अर्जुनले आफ्ना दिव्य शङ्खहरू बजाउनु भयो। पाञ्चजन्यम ऋषिकैश देवदत्तम धनञ्जय पौण्ड्रम दद्मौ महाशङ्खम भीम कर्मा वृकोदरः। भगवान श्रीहरि श्रीकृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाउनु भयो र असाधारण कार्य गर्ने, धेरै भोजन ग्रहण गर्ने भीमले पनि पौण्ड्र नामको डरलाग्दो शङ्ख बजाउनु भयो। अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोषमणि पुष्पकौ काश्यश्च परमेश्वासः शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्च अपराजितः द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथ्वीपते सौभद्रश्च महाबाहु शङ्खान् दद्मुः पृथक पृथक। हे राजन, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए। महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, दृष्टद्युम्न, विराट, अजेय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्रका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना आफ्ना शङ्खहरू बजाए। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत् नवश्च पृथिवीं च एव तुमुल अव्यनुनादयन्। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जायमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। अथ व्यवस्थितान् दृष्टा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्य शस्त्र सम्पाते धनुरुद्यम्य पाण्डव ऋषिकेशं तदा वाक्यम् इदम् आह महीपते। त्यसपछि हे राजन, हनुमानको चित्र अंकित झण्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण वर्षाउनै लागेका समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान कृष्णलाई यी कुराहरू भन्न थाले। अब अर्जुनलाई अलिकति भित्र केही पस्यो। उहाँ अगाडि हेर्न थाले, मैले के को लागि लडाईँ गरिरहेको छु। मेरा मामाहरू, हजुरबुवाहरू, मेरा छोराहरू, मेरा जेठानहरू, मेरा गुरुहरू सबै अगाडि छन् र मैले के को लागि लडाईँ गर्दैछु। उनको मनमा चिसो पस्यो अनि अर्जुनले भन्न थाले। अर्जुन उवाच, अर्जुनले भने, सेनयोरुभयोः मध्य रथम स्थापयामि अच्युतः यावत् एतान् निरीक्ष्यहं योद्धा कामन् अवस्थितान् कैरमया सह योद्धव्यम् अस्मिन् रण समुद्रमे। अर्जुनले भने, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाहरूका बीचमा लगेर अड्याउनुहोस्।
त्यहाँ यो संघर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका कोसँग मैले शस्त्रास्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्दछ, म हेर्न सकूं। युत्सेमानान् अवेक्षेऽहं एते अत्र समागताः धार्तराष्ट्रस्य दुर्बुद्धे युद्धे प्रिय चिकीर्षव। धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाई गर्न आएका छन् तिनलाई म हेर्न चाहन्छु भनेर अर्जुनले भन्नुभयो। सञ्जय उवाच, अनि यता सञ्जयले धृतराष्ट्रलाई यो सबै कुरा टाढै बसेर बताउँदै हुनुहुन्छ र यहाँ सञ्जयले भन्नुहुन्छ, एवं उक्तो ऋषिकेश गुणाकेशेन भारत सेनयोर्वयो मध्ये स्थापयित्वा रथोत्तमम्। सञ्जयले भन्नुभयो, हे भरत वंशी राजन, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनु भयो। भीष्म द्रोण प्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्येतान् समवेतान् कुरुनिति। भीष्म द्रोण र सारा संसार भरिहरूका राजाहरूका अगाडि भगवान कृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरुहरूलाई तिमी हेर। तत्र अपश्यत् स्थितान् पार्थ पितॄन् अथ पितामहान् आचार्यान् मालुतान् भात्रेन् पुत्रान् पौत्रान् सखीन् तथा सोऽसुरान् सुहृदाश्च एव सेनयोर उभयोरपि। अब त्यहाँ दुवै पक्षका सैनिकहरूका बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुवाहरू, गुरुहरू, मामाहरू, भाइहरू, दाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरू सबैलाई त्यहाँ युद्धमा देख्नुभयो। तान् समीक्ष्य स कौन्तेय सर्वान् अन्धुन् अवस्थितान् कृपया परयाविष्टो विषिदन् इदम् अब्रवीत्। विभिन्न वर्गका यी साथी सम्बन्धीहरूलाई युद्ध भूमिमा देखेपछि कुन्ती पुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भन्न थाले। अब अर्जुनको यहाँ भित्री अवस्था सुरु हुन्छ र यहीबाट नै भगवत गीताको वास्तविक शिक्षा प्रारम्भ हुन्छ। अर्जुन उवाच, अर्जुनले भन्नुभयो, दृष्ट्वा इमं स्वजनं कृष्ण युत्सं समुपस्थितं शीदन्ति मम गात्राणि मुखं च परिशुष्यति। अर्जुनले भने, हे कृष्ण, लडाई गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी सम्बन्धीहरूलाई देखेर मेरो शरीर कामिरहेको छ र मेरो मुख पनि सुखिरहेको छ। बेपतुश्च शरीरे मे रोमहर् हर्षश्च जायते गाण्डिवं संस्रते हस्तात् त्वक्चैव परिदह्यते। मेरो सम्पूर्ण शरीरमा कम्पन भइरहेको छ, शरीरमा रोमाञ्च भइरहेको छ, रौँहरू ठडिरहेका छन्, मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ, गाण्डीवम संस्रते हस्ता, र मेरो छाला पोलिरहेको छ। न च शक्नोमि अवस्थातुं भ्रमति इव च मे मन निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव, हे कृष्ण, अब यहाँ धेरै समय उभिने सामर्थ्य पनि ममा छैन। मैले आफैलाई बिर्सदैछु, मेरो मन घुमिरहेको छ, म त केवल अमङ्गल अशुभ मात्रै देखिरहेको छु। वास्तवमा अर्जुनको यस्तो किसिमको मनस्थिति कसरी भयो भन्दा उहाँ भक्त हुनुहुन्थ्यो, उहाँ भगवान श्रीहरि श्री कृष्णका भक्त हुनुहुन्थ्यो र भक्तको मन दयालु हुन्छ र यो दयालुपन
अनि मान्छेको फेरि आफ्नो कर्तव्य पनि हुन्छ। अब यो धर्मको युद्धमा हामीलाई पनि हाम्रो मनको दयालुपन, हाम्रो कर्तव्य, यी बीचमा बेला बेलामा धर्म युद्ध हुन जान्छ। कुनलाई मान्ने त? कर्तव्य पथमा अगाडि बढौँ कि म के को लागि युद्ध गर्ने? फेरि उनी क्षेत्रीय थिए। वास्तवमा के हुन्छ भने प्रत्येक व्यक्तिको आफ्नो कर्तव्य हुन्छ, तर यो कर्तव्य हाम्रो संविधानमा, नेपालको संविधानमा लेखेको चाहिँ सबैमा एक रूपता एकै लागू हुँदैन। धर्म कर्तव्य देश, काल र पत्र अनुसार हुन्छ। पुनः स्पष्ट गर्न चाहे, कर्तव्य धर्म देश, काल र पत्र अनुसार फरक फरक हुन जान्छ। देश अर्थात् तपाईको स्थान कहाँ छ, काल अनुसार सत्य, त्रेता, द्वापर, कली, अथवा बिहान होस्, दिउँसो होस्, रात्रि होस्, अथवा कुन समय तपाईको युवा अवस्था हो कि तपाईको वृद्ध अवस्था हो कि, यो काल अनुसार र पत्र अनुसार। पत्र अर्थात् तपाई कुन योनिमा हुनुहुन्छ, मनुष्य योनिमा हो कि तपाई अन्य पशु योनिमा हुनुहुन्छ कि, अथवा मनुष्य योनि भित्रै पनि यहाँहरू ब्राह्मण, क्षेत्रीय वा वैश्य वा शूद्र कुन चेतनामा हुनुहुन्छ, यो अनुसार व्यक्तिको कर्तव्य निर्दिष्ट हुने गर्दछ। तर यहाँ अर्जुन आफ्नो कर्तव्यदेखि च्युत भइरहेका छन्। उनी क्षेत्रीय हुन्। त्यो अवस्थामा उनको कर्तव्य अर्कै छ, उनको धर्म अर्कै छ, तर उनमा दयालुपन हावी भइरहेको छ। त्यसैले उनी भ्रमको अवस्थामा छन्। हामीले यसभन्दा अगाडि मनुष्यका 4 दोषहरूको बारेमा कुरा गरेका थियौं। करण अपाच अर्थात् हाम्रा इन्द्रियहरू पूर्ण छैनन्, त्यसले गर्दा व्यक्ति भ्रममा रहन्छ। भ्रम र त्यसले गर्दा उसले त्रुटि गर्दछ, त्रुटि, र उसले यसकारण विप्रलिप्सामा हुन्छ। यसरी करणपाच, भ्रम, त्रुटि र विप्रलिप्सा, यो 4 दोष मनुष्यमा निहित रहेको हुन्छ। तसर्थ उसले सही निर्णय गर्न उसलाई गाह्रो हुन्छ। र अर्जुन अहिले यही अवस्थामा छ। के गरौँ, कसरी बढौँ? एकापट्टि दयाको भावले उनलाई झकझकाइरहेको छ र यही प्रश्न गर्दै अर्जुन अगाडि भन्नुहुन्छ, न च श्रेयो अनुपश्यामि हत्वा स्वजनम आहवे काङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च। हे कृष्ण, युद्धमा आफ्ना नाता सम्बन्धीहरूलाई मारेर न म आफ्नो कुनै कल्याण देख्दछु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा रहेको छ। किम नो राज्येन गोविन्द किम भोगैर जीवितेन वा एषाम अर्थे काङ्क्षितम नो राज्यम भोगाः सुखानि च। त इम्मे अवस्थिता युद्धे प्राणां त्यक्त्वा धनानि च आचार्यः पितरः पुत्राश्चैव च पितामहः मातुलाः श्वशुराः पौत्राः श्यालाः सम्बन्धिनस्तथा एतान् हन्तुम् इच्छामि घ्नतो अपि मधुसूदन। अपि त्रैलोक्य राज्यस्य हेतोः किं नु मही कृते निहत्य धार्तराष्ट्रान्नः का प्रीतिः स्यात् जनार्दन। अर्थात् हे गोविन्द, जसका लागि हामीलाई राज्य, भोग र सुख चाहिएको हो, तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लडाई गर्न युद्ध भूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग, त्यो जीवन समेतले हामीलाई के लाभ भयो र? त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिए, राज्य र सुख पनि चाहिए। गुरुहरू, हजुरबुवाहरू, बुवाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला जेठानहरू, ससुराहरू र अन्य सम्बन्धी जनहरू साराका सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको के कुरा? स्वर्ग, मर्त्य र पाताल, यी तीनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहदिन। यिनीहरूले नै मलाई मार्दछन् भने बरु मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला र?
तर्क भन्ने कुरा जता लगे पनि जान सक्छ भन्ने कुरा यहाँ स्पष्ट देखिन्छ। तसर्थ हामी यहाँ के बुझ्नु पर्दछ भने तर्कको आधारमा सत्य र असत्यको बोध हामीबाट हुनु हुँदैन। शास्त्रमा त्यही मलमूत्र जब गोबर र मूत्रको गाई मूत्र अर्थात् गहुतको रूपमा हामीलाई प्राप्त हुन्छ, वेदले त्यसलाई नै शुद्ध भनेको छ भने त्यही अन्य कुकुरको अथवा मनुष्यको त्यहाँ फेरि अशुद्ध। अब यहाँ तर्क लगाउने हो भने विभिन्न किसिमका तर्कहरू गर्न सकिन्छ, हो कि भन्ने पनि लाग्दछ। यहाँ अर्जुनको जुन अहिले अवस्था छ, उनका तर्कहरू छन्, त्यसले निश्चय पनि हो कि भन्ने जनाउँदछ। तर अहिले दोस्रो अध्यायमा भगवान कृष्णबाट उहाँकै सबै तर्कहरूलाई खण्डन उहाँलेबाट अहिले हुने नै छ। तसर्थ तर्कमा हामी होइन, सत्यमा, सत्य तितो पनि हुन सक्दछ, सत्य तपाईलाई मलाई अप्रिय पनि हुन सक्दछ। म त आफ्नो कुन गुणमा छु, म सतो रजो र तमो कुन चेतनामा छु, त्यो चेतना अनुसार मैले कुनै पनि वस्तुलाई साँचो वा झुटो वा सत्य भनेर मैले घोषणा गर्दछु। त्यो मेरो सापेक्षता, मेरो सापेक्ष धरातल हो। तर निरपेक्ष धरातलमा के त्यो सत्य हो? रातो चस्मा लगाउने व्यक्तिले एउटा चक देखाइयो भने यो चक रातो छ भन्दछ, किनभने त्यसले रातो चस्मा लगाएको छ। त्यसको सापेक्ष धरातलमा त्यो रातो देखिन्छ। नीलो चस्मा लगाएको व्यक्तिलाई त्यही चक देखाइयो भने त्यसले त्यो चकलाई नीलो छ भन्दछ, किनभने उसको सापेक्षित धरातलमा त्यो नीलो नै देखिन्छ। तर यी दुवै चस्मा लगाएका व्यक्तिहरूलाई त्यो चक सेतो छ है भनेर भगवत गीतामा लेखिएको हुन्छ। अब यी व्यक्तिहरूले विभिन्न तर्कहरू गर्न सक्छन्। आफ्नो चस्मा लगाइबाट के देखेका छन्, मुण्डे मुण्डे मतिर्भिन्न भन्ने जुन शाश्वत सत्य छ, यही सत्य यहाँ लागू हुन्छ। र अर्जुनले त्यतिखेर जुन चस्मा लगाएका थिए त्यो अनुसार उहाँ बोल्दै हुनुहुन्छ। अर्जुनले अगाडि भन्नुहुन्छ, पापम एव आश्रय अस्मान् हत्वा यतान् आततायिनः तस्मात् नार्हा वयं हन्तुं धार्तराष्ट्रान् सबान्धवान् सो जनम हि कथम हत्वा सुखिनः श्याम माधव। यस्ता आततायीहरूलाई मार्यौं भने हामीलाई पाप लाग्नेछ। त्यसैले धृतराष्ट्रका छोराहरू र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रा लागि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ होला र, के सुख होला र? यहाँ अर्जुन स्वयंले उहाँहरूलाई आततायी भनेर परिभाषा गर्नुभयो। हेर्नुहोस्, हाम्रो वैदिक शास्त्रले 6 प्रकारका व्यक्तिहरूलाई आततायी भनेर भनेको छ। विष खुवाउने, घरमा आगो लगाइदिने, घातक हतियारले आक्रमण गर्ने, धन सम्पत्ति लुट्ने, अर्काको जग्गा हडप्ने र अर्काकी पत्नी अपहरण गर्ने। यी 6लाई आततायी भनेर नामकरण गरेको छ, जसलाई राज्यले मृत्युदण्ड पनि दिन सक्दछ। तर अर्जुनले आफैले उहाँहरूलाई आततायी भन्नुहुन्छ, तर आततायीलाई के मार्नु भनेर पनि भन्दै हुनुहुन्छ। तसर्थ उहाँ भ्रमको अवस्थामा हुनुहुन्छ। यदि अपि एते नपश्यन्ति लोभोपहृत चेतसः कुलक्षय कृतं दोषं मित्रद्रोहे च पातकं कथं न ज्ञेयम् अस्माभिः पापात् अस्मात् निवर्तितुम्। कुलक्षय कृतं दोषं प्रपश्याद्वीर जनार्दन। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दै छैनन्। तर कुलको विनाशमा ठूलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कर्ममा लागि पर्ने त? अगाडि अर्जुन भन्नुहुन्छ, कुलक्षय प्रशान्ति
कुल धर्माः सनातनाः धर्मे नष्टे कुलम कृत्स्नम अधर्मो अभिभवति उता। अर्थात वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। यहाँ वंशको नाशको कुरा गर्दै हुनुहुन्छ अर्जुन। अगाडि अर्जुन भन्नुहुन्छ अधर्म अभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वास्नेय जायते वर्णसङ्करः। हे कृष्ण, कुलमा अधर्म बढ्न गएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्दछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। यो श्लोक अति महत्त्वपूर्ण छ। अर्जुन भ्रमित अवस्थामा हुनुहुन्छ। उहाँ कहिले सत्य बोल्दै हुनुहुन्छ, कहिले असत्य बोल्दै हुनुहुन्छ भने हाम्रा वैदिक आचार्यहरूले यो श्रीमद् भगवत गीताको पहिलो अध्यायको 40औं श्लोक जसमा भनिएको छ कुलमा अधर्म बढ्न गएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्दछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। यहाँ वर्ण संकरको कुरा आएको छ। यसलाई अलिकति विवेचना गरौँ। हुन त हाम्रो समय भइसकेको रहेछ। खैर यसको विवेचना गरेर अनि टुङ्ग्यौँला। हजुर, यसको विवेचना अलि लामै छ तैपनि ठिकै छ। हेर्नुहोस्, सबैभन्दा पहिला के बुझ्नु पर्दछ भने जात हुन्छ कि हुँदैन। मनुष्यको ठिकै छ, यसलाई भोलि गरौँला। अलि यसलाई राम्रोसँगै विवेचना गर्नुपर्ने हुन्छ, नत्र भने प्रति प्रश्न आइपर्दछ। म यसलाई अलिकति अगाडि बढाएर यहाँ टुङ्गाउँछु। भोलि यो महत्त्वपूर्ण श्लोक भएको हुनाले अर्को हप्ता 41औं श्लोक यसमा जातको र यो श्लोकलाई देखाएर हाम्रो वैदिक सनातन धर्म हिन्दू धर्ममाथि प्रहार भएको छ। यो श्लोकलाई सुरुमै राम्रोसँग बुझ्नु जरुरी छ। जे होस्, यहाँ के बुझ्नु जरुरी छ भने अर्जुन भ्रमको अवस्थामा हुनुहुन्छ। हाम्रो वैदिक शास्त्रले स्पष्टसँग हामीलाई कर्तव्यमा जोड दिन्छ। हामी यहाँ कसैको मोहजालमा पर्नको लागि अथवा आफ्नो इन्द्रिय तृप्तिको लागि अथवा आफ्नो सुखको लागि यो मनुष्य शरीर तपाईलाई मलाई प्राप्त भएको होइन भन्ने कुरामा वैदिक शास्त्र स्पष्ट भएको छ। हाम्रो शरीरको एक मात्र उद्देश्य छ, सबै पुंसान परो धर्मो एको भक्ति अधुच्छजे अहैतुक्य प्रतिहत युयात्मा सुप्रसिद्धति। हामी सबै मनुष्यहरूको एक मात्र लक्ष्य हो, त्यो हो श्रीहरि प्राप्त, भगवान श्री कृष्णलाई प्रेम गर। त्यो कस्तो प्रेम हुनु पर्यो भने अहैतुक्य अप्रतिहत, जुन हेतु बिनाको अहैतुक्य र अप्रतिहत, जो निरन्तर रहोस्। यहाँ अहैतुकी र अप्रतिहत यो दुईटा महत्त्वपूर्ण छ। अहैतुक्य यसकारण कि हेतुको जुन प्रेम छ त्यसलाई व्यापार अथवा त्यसलाई स्वार्थ भनेर हाम्रो शास्त्रले संज्ञा परिभाषा दिएको छ भने अप्रतिहत यस अर्थमा कि प्रेम भनेको अप्रतिहत नै हुन्छ, नत्र भने त्यो प्रेम नै होइन। अप्रतिहत अर्थात् जुन निरन्तर चलिरहन्छ, जुन सधैँ रहिरहन्छ। श्रीमद् भगवत गीतामा यहाँ सुरुमा अर्जुनको भ्रमित प्रसंग देखाए। उनी आफ्नो धर्ममा विभिन्न किसिमका शंका उपशंकाबाट भ्रमित रहन गए र यसैलाई मूल सुरुवाती अवस्था मान्दै
श्रीमद् भगवत गीताको आत्मज्ञान भगवान श्री कृष्णबाट यहाँ पस्किएको छ। यही भ्रमित अवस्था भनेको हामी सम्पूर्ण मानवहरूको अवस्था त्यही हो। हामी विभिन्न किसिमका तर्क वितर्कहरू गर्छौँ। हामी यो भन्छौँ, त्यो भन्छौँ, मेरो विचारमा भन्छौँ। आदि शङ्कराचार्यका पनि आदरणीय हुनुहुन्थ्यो कुमारिल भट्ट। उहाँ मीमांसा उत्तर मीमांसा दर्शनका भट्ट सम्प्रदायका प्रमुख थिए र कुमारिल भट्टले यहाँसम्म भनिदिनु भयो कि मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति वानराः, शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति ते नराः। यसको अर्थ हुन्छ मतयो यत्र गच्छन्ति, जसले मेरो मत भन्छ अरे नि, मेरो विचारमा यस्तो हुनुपर्छ। मतयो यत्र गच्छन्ति, जो आफ्नो मत तर्फ जान्छ, तत्र गच्छन्ति वानराः, त्यो वानर वृत्ति हो, त्यो बाँदरले गर्छ त्यस्तो काम। किनभने त्यसले आफ्नो सतो रजो र तमो गुणको कुन अवस्थामा छ त्यही अनुसार त्यसले आफ्नो विवेक प्रयोग गरेर कुनै पनि कुराको निष्कर्ष दिएको हुन्छ। शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति ते नराः। त्यसै कारणले नरा मनुष्य शरीर प्राप्त गरेपछि पहिलो विचार हामीमा के हुनुपर्छ भने तृणादपि सुनिचेन तरोरिव संश्रिन अमानेन मानदेन कीर्तनीयः सदा हरिः। शिष्याष्टकममा भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ तृणादपि सुनिचेन, हामी आफूले आफूलाई तृण भन्दा पनि तुच्छ सम्झिनु पर्दछ विवेकको मामलामा। तृण भनेको सुखेको घाँस, त्यो भन्दा पनि तुच्छ छु, मलाई त्यति पनि ज्ञान छैन। त्यो अवस्थामा आफूलाई राखेर शास्त्रको निर्देशनलाई आफ्नो शिरोपरि गरेर हामी अगाडि बढ्नुको विकल्प छैन। तस्मात् शास्त्रम प्रमाणम कार्य अकार्य व्यवस्थितौ। भगवान श्री कृष्णले अहिले पछि यही गीतामा भन्नुहुन्छ, त्यसकारण तस्मात् शास्त्रम प्रमाणम, शास्त्रको प्रमाण अनुसार कार्य अकार्य व्यवस्थितौ, आफ्नो कार्य के गर्नुपर्छ के गर्नु पर्दैन त्यसलाई व्यवस्थित गर। शास्त्रम विधानम उत्तम कर्म कर्तुम इह अर्हसि, शास्त्रले जे भनेको छ त्यस अनुसार यस संसारमा कर्म गर्नु। यह शास्त्रम विधिम उत्सृज्य वर्तते कामकारतः न सह सिद्धिम वाप्नोति न सुखम न पराम गतिम। जसले शास्त्रको विधि कुल्चिएर आफ्नो विचार भन्दै अगाडि बढ्दछ त्यसले न यस लोकमा सुख प्राप्त गर्दछ न परलोकमा नै त्यसले सुख प्राप्त गर्दछ। तसर्थ यहाँ देख्नु भयो नि, यहाँ अर्जुनको अवस्था, अन्तिम अवस्था, उहाँ भ्रमित हुनुभयो। अब यहाँ अर्जुनको तर्क सुनेर नै बोल्ने धेरै व्यक्तिहरू छन्। यहाँहरूको जानकारीको लागि भगवत गीता माथि नै मुद्दा पर्यो रसियामा। यो यहाँहरूलाई थाहा छ कि छैन? अहिले भर्खरको कुरा हो यो, तर यो मुद्दा अहिले उनीहरू हारिसकेका छन्। त्यहाँ के तर्क लगाइयो भने जे अर्जुनले तर्क दिएका थिए नि त्यही तर्क लगाइयो र भगवत गीताले युद्धलाई प्रेरणा दियो भनेर त्यस्तो किसिमको त्यहाँ लान्छना आरोप लगाउँदै भगवत गीतामाथि मुद्दा दायर भयो रसियामा। तर त्यसलाई हाम्रा वैदिक सनातन धर्मीहरूले, कृष्णका भक्तहरूले त्यसलाई उल्टाइदिनु भयो कि दोस्रो अध्याय पढ्ने बित्तिकै यो स्वतः समाप्त हुन्छ। तसर्थ हामी यो आफ्नो विचारमा, मेरो विचारमा यस्तो हुनुपर्छ भन्नेलाई त्यागेर श्री कृष्णले के भन्नुभएको छ भगवत गीतामा, धर्मशास्त्रले के भनेको छ त्यसलाई लिएर, त्यसलाई आधार मानेर, त्यसलाई मूल बेस आधार मानेर त्यसलाई कुल्चदै हामी त्यसमाथि नाचौं, त्यसमाथि विचरण गरौं। हरे कृष्ण। यति भन्दै म आजको यो श्रीमद् भगवत गीताको प्रथम अध्यायको सुरुवाती अर्जुनको भ्रमित अवस्था
यसलाई म यही टुङ्ग्याउँछु। हरे कृष्ण।